पर्ना जी के गांव में एटा अग्लो रुख थी मेरे भाई राजू र म त्यसमा खेल्न साह्रै मन पराउँछु आमिना आज हामी सुप्पामा पुगौ के हामी सक्छौ त सजिलै छ होस्पिटलै राजु आउ न ओहो फेरि माथि नजाऊ होइन राजु तेरे माथि नजाऊ है राजु म आमालाई बोलाइदिन्छु है ल राजु त रुखबाट छ के मिट्टु राजुलाई हेर्दै गर है त्यसकी आमाले किन्ने भयो अब त्यसो आमा राजुको दुर्घटनाले साह्रै चिन्तित हुनुहुन्थ्यो म पनि डराएकी थिएँ तर हामी स्वास्थ्य कार्यकर्ता भेट्टाउन हप्ता दिएका थियौँ मेरो विचारमा ईश्वर आज गाउँमै हुनुपर्छ हेर्नुहोस् त आमा ईश्वरको साइकल तिमी रानुकै घरमा हुनुपर्छ रानु नानी त्यो चित्र गएछु हो भित्र हुनुहुन्छ आमा घरभित्र पस्नु भएन आमालाई थाहा थियो रानुको आमा र उसको सानो भाइ साह्रै बिरामी छन् भन्ने कुरा विचाराहरूलाई एड लागेको थियो केही गाउँलेहरू एडबाट डराएका थिए तिमीहरू छेउमै आउन डराउँछ ए मिना त्यसँग किन बसे कि तिमीहरू घरभित्र बस्नु लागेको छ रानुको आमालाई एड लागेको छ मेरो भाउले उनीहरूलाई यहाँबाट जाउँ भनेको छ हामी उनीहरूको एड तान्न चाहन्नौ के बनाएको रानु म पनि हेर्न सक्छु ए रानुलाई पनि त एड्स लागेको हुनसक्छ हो रानुलाई एड्स लागेको छ आहा कति राम्रा चित्रहरू बनाएको रानु तिमीले किन के भयो रानु ओहो सिस्टर तपाईँलाई भेटेर धेरै खुसी लाग्यो हेर्नुहोस् न एकैचोटि के गति पाऱ्यो रुखबाट झरेर खै राजु मलाई एकचोटि हेर्नुहोस् त यादले माथि लानु सक्छ तिमी साह्रै भाग्यमानी रहेछ भाँचेको होइन खालि मर्केको मात्र रहेछ उसले निको नभएसम्म हातलाई झुन्ड्याएरै राख्नुपर्छ अनि सिस्टरले आफ्नो झोलाबाट कपडा निकालिन् र राजुको पाखुरामा भागे राजु साह्रै गङ्ग देखिन्थ्यो तपाईँलाई धेरै धेरै धन्यवाद सिस्टर अब फेरि रुखमा चढ्ने होइन नि राजु ओहो त्यसपछि आमा साह्रै रिसाउनु भयो मिना फेरि तिमीले यसलाई किन रुखमा चढ्न दिएको हँ मैले धेरै माथि नजाऊ भनेको त हो नि मैले हजारौँचोटि भनिसकेँ तिमीहरूलाई रुख नचढ भनेर कुन दिन घाँटी घाँटी भाँचिन्छ हाँटी पाँचिन्छ चराउँचोटि हाँटी पाँचिन्छ चराउँचोटि हेर लुगा गति पारेको किनेको धेरै दिन पनि भएको छैन के भन्ने केही दिनपछि आमाले राजुलाई कडा व्यवहार गर्न छोड्नु भयो ल राजु यो दुध पिउ त आमा दुध भन्ने कुरा नसेलाउँदा पिए पो त मिठो हुन्छ आमा किन मिना किन सबै बच्चाहरू रानुलाई नराम्रो नजरले हेर्छन् रानु मेरो विचारमा उसको परिवारलाई एड्स लागेको छ तर एड्स भनेको के हो यो एउटा रोग हो ज्यादा डरलाग्दो रोग एड्स के हो भन्ने कुरा मलाई अह तिमीलाई थाहा छैन तिमीलाई के पनि थाहा छैन मलाई थाहा छ ए त्यसो भए के हो त एड्स भनेको एउटा गजबको वस्तु मेरो मतलब ज्यादै ठुलो वस्तु हो जस्तो कि त्यस्तो तिमीलाई एड्सबारे के पनि थाहा छैन चुप लाग तिमीहरू दुवैजना फेरि सिस्टरसँग भेट भयो भने एड्सबारे सोधौला बरु जाऊ मिना पानी लिएर आऊ हुन्छ आमा उसलाई के पनि थाहा छैन केही पनि केही पनि थाहा छैन केही पनि कसैले पनि मलाई एड्सबारे बताएन यहाँसम्म कि मेरो आमाले पनि तर किन बताउन चाहँदैनन् मलाई होइन
रानू ओहो मीना तिमी रानू म पानी दिन जानला तिमी पनि जान्छौ म जान्दिन छोरी रानू तिमी किन मीनासँग जाँदैनौ म जाउँ त जाऊ अनि हाम्रो लागि पनि पानी भरे लिएर हुन्छ आमा रानू मसँगै आएकीले मलाई साह्रै खुसी लाग्यो त्यो सायद पहिलोपल्ट नै हुनुपर्छ जब हामी इनारमा पुग्यौँ त्यहाँ ती केटाकेटीहरू पनि थिए के छ मिना किन मिना रानूसँग हिँडेकै अहिले है रानू कहिले तिमीले किताब यस किसामाथि दिन भएको मिना होइन त्यो किताबमा के कुरा होला त्यो किताबमा के लेख्छु अहिले तिमीले यसको बारेमा लेखेकी अहिले रानू तिनीहरूको कुरा नसुन रानू ए जिस्किने कुरो होइन तिनीहरू किन रानूलाई जिस्काउँछ तिनीहरूलाई यसबारे केही पनि थाहा छैन हामीलाई थाहा पाउनु पनि परेको छैन तिनीहरूलाई केही पनि तर्खेन केही पनि तर्खेन तिन समयपछि पढादेखि रुने बेला थियो आकाशसँगले भरेको थियो राजुको पाखुरा पनि निको भयो र आमाले भन्नुभयो अब कपडा निकाल धेरै खुसी देखियो आऊ हामी सँग उडाउनु जाने म पनि आउँछु तर फेरि रुख चढ्न जाने चाहिँ होइन नि हावा ज्यादै जोडले लागेको थियो मैले मुस्किलले सँग समाति रहेको थिएँ मिना अब उडाइदेऊ म पनि सँग उडाउन चाहन्छु तर राजुले दिँदैन अनि मैले पनि रानीलाई सिकाउँदै थिएँ तिनीहरूले रानीको किताब खोजेका थिए त है म आमालाई भनिन्छु के हो म उसलाई सहयोग गर्न दौडिएँ तर म सुन्न नपाउने हावाले त्यो किताब माथिसम्म उडाएर लगेँ अरूलाई जिस्काएर के पाउँछौ तिमीहरूले हामी हामीले त खालि जाउँ हिँड रानू मिना मैले बनाएको चित्रहरू हेर्छौ तिमी म हेर्न सक्छु आहा कति राम्रा चित्रहरू तिमी साँच्चै राम्रा चित्र बनाउँदो रहेछौ यो त कथा जस्तो छ नि हो यो हाम्रो कथा हो यसमा मेरो परिवारलाई कति एज लाग्यो र त्यसले हामीलाई के गर्यो भन्ने कुरा छ यो मेरो बाबा आमा हामी साह्रै खुसी छौँ रामीले मलाई कथा सुनाउन थाले उनकी आमा साह्रै राम्री थिए उनले भन्दै थिए उनको बाबु उनलाई ज्यादै माया गर्नुहुन्थ्यो उनीसँग सधैँ खेल्नुहुन्थ्यो तर एक दिन बा साह्रै बिरामी पर्नु भयो र दुब्लाउँदै जानु भयो र एक दिन बालाई एड्स लागेको कुरा डाक्टरले भने मैले सोधेँ कसरी एड्स लाग्यो त उहाँलाई तिमीले भने मेरो बा सडक दुर्घटनामा पर्नु भएको थियो धेरै रगत गरेछ त्यसपछि उहाँलाई अस्पताल पुऱ्याएछ तर त्यहाँ राम्रो जाँच नगरेको रगत थाहा नपाएर बालाई दिएछन् र त्यसपछि एड्सको ससाना जीवाणुले तातो शरीरमा प्रवेश गर्यो उहाँ दुर्घटनाबाट त बस्नुभयो तर एड्स रोगबाट भने बस्न सक्नु भयो मैले फेरि सोधेँ तर आमालाई चाहिँ कसरी सरे त उनले भने जब आमाले गर्भधारण गर्नुभयो त्यही बेला आमालाई पनि बाको एड्स जीवाणु सरेको हुनुपर्छ यसरी पनि एक व्यक्तिबाट अर्को व्यक्तिलाई एड्स सर्दो रहेछ हो मिना तर
डाक्टरले किन एकछिनको कारणमा औषधि दियो नन्त तिम्रो भाइलाई? डाक्टरले भनेको यस्तो कुनै औषधि नै बनेको छैन रे। भनेपछि तिम्रो भाइलाई चाहिँ तिम्रो आमाको कारणबाट एक सारेको होला होइन त? हो भाइ, आमाको कोखमा छँदै यी बिहानै सारेको। त्यसो भए कि तिमीहरू मर्छन् त? हो। तपाईँ पनि यहाँ? ठिक छ रानु, तिमीले आफ्नो कथा सुनाएर राम्रो गरे। तर सिस्टर, रानुलाई चाहिँ उसको परिवारको एड्स किन सरेन? किनभने एड्स भन्ने कुरा रोगीसँग सँगै बस्दैमा छुँदैमा सर्ने रोग होइन। तर रानुले त सँगै बसेर खान्छ, त्यही साथ पनि त्यस्तो त। रानुको कथाबाटै स्पष्ट छ, एड्स सर्ने थोरै बाटाहरू छन्। एड्स मुख्यतया दुई व्यक्तिको सम्पर्क र रगतबाट सर्ने रोग हो। लौ त, म अहिले रानुको घरमा जान लागेको, तिमीहरू पनि जाने हो? लौ हिँड्दा हामी सबै जाउँ। हुन्छ हुन्छ। सिस्टर, मेरो काकाले पनि अस्पतालमा गएर अर्को व्यक्तिको रगत लिनुभएको छ, के उहाँलाई पनि यस सर्छ त? कुरा त्यसो हो, आजभोलि त अस्पतालमा राम्ररी परीक्षण गरेर मात्र रगत लिने र दिने काम हुन्छ। मिना, त्यो रुममा चाहिँ नि तिम्रो भाइ होइन? पर्ल राजुले चाहिँ रुख चढ्न सक्ला भनेर त मलाई विश्वास लागेकै थिएन।